दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेकपा विवाद समाधानका लागि कार्यदल गठन, कार्यदलमा पनि 3 गुटको समान 2 जना सदस्य। काठमाडौँ उपत्यकामा अनुगमन तीव्र, मास्क नलगाउने 4 लाख भन्दा बढी कारबाहीमा अनुमति बिना प्रवेश गर्न खोज्ने 7,000 सवारी साधन नाकाबाटै फिर्ता। कोरोनाले अधिकांश बैंकको नाफा घट्यो, अधिकांश बैंकको खराब कर्जा पनि बढ्यो। कोरोना प्रभावका कारण घरेलु फुटबल पुनः अनिश्चित, खेलाडीमा पनि कोरोना पोजिटिभ पुष्टि। र देशका विभिन्न ठाउँमा गएको पहिरोमा परि 12 जनाको मृत्यु। सिन्धुपाल्चोकको पहिरोमा 33 जना बेपत्ता, 35 घरमा क्षति। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,11,02,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 7,58,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 1,39,50,000 नाघेको छ। यता नेपालमा संक्रमितको संख्या थप 594 जना सहित 25,551 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा उपत्यकामा मात्र 119 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार बिहिबार मात्रै 240 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 17,077 जना पुगेको छ। नेपालमा कोरोनाबाट आज थप 4 जनाको मृत्यु भएको छ। यो सहित मृत्यु हुनेको संख्या 79 जना पुगेको छ। अब पूरा समाचार। देशमा पुनः बाढी पहिरोको वितण्डा सुरु भएको छ। पछिल्लो 24 घण्टामा पहिरोका कारण 12 जनाले ज्यान गुमाएका छन्। गैराती सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 गोल्चे, कालीकोटको हवैया गाउँपालिका, मकवानपुरको थाहा नगरपालिका लगायतका स्थानमा पहिरो जाँदा ठूलो मात्राको जनधनमा क्षति पुगेको हो। हेरौं यो रिपोर्ट। देशको विभिन्न ठाउँमा गएको पहिरोमा परि 12 जनाले ज्यान गुमाएका छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 गोल्चे लिदीमा शुक्रबार बिहान खसेको पहिरोमा परि मृत्यु भएका 5 जनाको शव फेला परेको छ। पहिरोमा परेका मध्ये अझै 33 जना बेपत्ता छन्। पहिरोले 35 घर ध्वस्त भएका छन्। पहिरोमा परि घाइते भएका 14 जनाको उद्धार गरिएको सिन्धुपाल्चोक प्रहरीले जनाएको छ। उनीहरूको सिन्धुपाल्चोक र काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका प्रमुख कृष्ण गोपाल तामाङका अनुसार पहिरोमा बेपत्ता हुने सबै दोङ समुदायका छन्। पहिरो गएको क्षेत्रमा सभामुख अग्निप्रसाद सापकोटा लगायतको टोलीले अवलोकन गरेका छन्। लिदीको लामाचौरमा बस्तीभन्दा कम्तीमा 400 मिटर माथिबाट पहिरो खसेको हो। त्यस्तै कालीकोटमा पहिरोले घर पुरिँदा 6 जनाको मृत्यु भएको छ। जिल्लाको महाबई गाउँपालिका 3 मा रजबहादुर विष्टको घर पहिरोले पुरिएको हो। गए राति गएको पहिरोले विष्टका 2 छोरा र 2 छोरीको मृत्यु भएको हो। पहिरोमा परि विष्टका छिमेकी 2 जनाको पनि घटनास्थलमै मृत्यु भएको छ। त्यस्तै त्रिभुवन राजपथ अन्तर्गत मकवानपुरको थाहा नगरपालिका 12 स्थित गैरी गाउँमा पहिरोमा परि बेपत्ता भएका व्यक्तिको शव भेटिएको छ। पहिरोमा परि बेपत्ता भएका स्थानीय 54 वर्षीय काले मोक्तानको शव आज बिहान भेटिएको इलाका प्रहरी कार्यालय पालुङका प्रहरी निरीक्षक विकास राज तामाङले जानकारी दिए। पहिरो खसे लगतै सम्पर्कविहीन भएका मोक्तानको खोजी कार्य बिहिबार बेलुका नै सुरु गरेको भए पनि माथिबाट पहिरो झरिरहेकाले सम्भव भएको थिएन। मृतक ढुङ्गाखानीकै कर्मचारीको रूपमा रेखदेखको काम गर्दै आएका थिए। पहिरोमा परेर एउटा एक्सकाभेटर र 3 वटा ट्रिपर पुरिएका छन्। पहिरोले सडक पुरिएपछि त्रिभुवन राजपथ अवरुद्ध छ। पहिरो पन्छाएर सडक खुलाउने प्रयास भइरहेको प्रहरीले बताएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मनसुन सुरु भएको जेठ 30 गते यता मात्रै बाढी पहिरो र चट्याङमा परि 212 जनाको मृत्यु भएको छ। त्यस्तै 54 जना बेपत्ता भएका छन् भने 198 जना घाइते भएका छन्।
अब खेल प्रसङ्ग। कोरोना कहरका बीच सुरु हुन लागेको राष्ट्रिय फुटबल टिमको प्रशिक्षण स्थगित भएसँगै घरेलु फुटबल पुनः अनिश्चित बनेको छ। एसियाली फुटबल महासङ्घ एएफसीले विश्वकप छनौटको दोस्रो चरणको खेल अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरेसँगै फुटबलका सम्पूर्ण गतिविधि बन्द गरिएको छ। यता अखिल नेपाल फुटबल सङ्घका खेलाडी, प्रशिक्षक तथा कर्मचारीमा गरिएको कोरोना परीक्षणमा एक खेलाडीमा कोरोना पोजिटिभ पुष्टि भएको छ। हेरौँ पुरा समाचार। नेपाली घरेलु फुटबल पुनः अनिश्चित बनेको छ। कोरोना कहरका बीच सुरु हुन लागेको राष्ट्रिय टिमको प्रशिक्षण स्थगित भएसँगै घरेलु फुटबल पुनः अनिश्चित बनेको हो। एसियाली फुटबल महासङ्घ एएफसीले विश्वकप छनौटको दोस्रो चरणको खेल अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरेसँगै एन्फाले समेत फुटबल प्रशिक्षण तत्काल सुरु नगर्ने निर्णय गरेको छ। छनौट प्रतियोगिता नै अनिश्चित बनेपछि फुटबल खेलाडी पुनः मैदान फर्कन समय लाग्ने देखिएको हो। एन्फाले अर्को सूचना जारी नभएसम्मका लागि राष्ट्रिय टिमको प्रशिक्षण स्थगित गरेको छ। प्रशिक्षण सुरु हुन नपाउँदै स्थगित भएपछि होटलको क्वारेन्टिनमा रहेका खेलाडीहरू घर फर्किएका छन्। एन्फा वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेम्बाङले विश्व नै महामारीसँग जुधिरहेको समय फुटबल गतिविधि अघि बढाउन समस्या भएको बताए। विश्व नै महामारीबाट प्रभावित भएको अवस्थामा फुटबल गतिविधि अनिश्चित बनेको हो। सङ्क्रमणको अवस्था बढेसँगै तत्काल यसलाई रोकिएको हो। सरकारले भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि प्रशिक्षण सुरु गर्न अनुमति दिएको थियो। सोही अनुसार एन्फाले खेलाडीको कोरोना परीक्षणको व्यवस्था मिलाएर प्रशिक्षण सुरु गर्ने तयारी गरेको थियो। तर अन्तिम समयमा एएफसीले खेल तालिका स्थगित गरेसँगै एन्फाले समेत सबै तयारी पुरा गरेर पनि प्रशिक्षणलाई अघि बढाएन। राष्ट्रिय टिमको प्रशिक्षण सुरु भएसँगै एन्फाले घरेलु फुटबलका गतिविधि अघि बढाउने तयारी गरेको थियो। राष्ट्रिय टिमलाई प्रशिक्षणमा फर्काउनेदेखि स्थगित अवस्थामा रहेका बी र सी डिभिजनका लिग सक्ने विषयमा एन्फाले सरकारवालासँग छलफल समेत गरेको थियो। तर उपत्यकामा कोरोनाको जोखिम बढेसँगै एन्फाले तत्काललाई घरेलु फुटबल गतिविधि अघि नबढाउने सङ्केत गरेको छ। कोरोनाको सङ्क्रमण समुदाय स्तरमा बढेसँगै एन्फाले बुधबारदेखि एक साताका लागि केन्द्रीय हेडक्वार्टर पनि बन्द गर्ने निर्णय गरेको छ। यता कोरोनाका कारण उपत्यका थप जोखिमयुक्त बनेपछि लगनखेल स्थित पाटन अस्पतालमा गत सोमबार र मङ्गलबार स्वाब सङ्कलन गरी 34 खेलाडीको कोरोना परीक्षण सम्पन्न गरिएको छ। उक्त परीक्षणमा 1 जना बाहेक सबैको कोरोना रिपोर्ट नेगेटिभ आएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। यस्तै प्रशिक्षक, अफिसियल र होस्टलका कर्मचारीसहित 53 जनाको रिपोर्ट नेगेटिभ आएको जनाइएको छ। कोरोना परीक्षण गरिएको कुल 54 मध्ये 1 जना खेलाडीमा भने कोरोना पोजिटिभ देखिएको र ती खेलाडीलाई होम आइसोलेसनमा राखेर उपचार भइरहेको एन्फाका प्रवक्ता किरण राईले बताएका छन्। अब आर्थिक प्रसङ्ग। कोरोना भाइरसका कारण वाणिज्य बैङ्कहरूको नाफामा भारी गिरावट आएको छ। गत आर्थिक वर्षको चौथो त्रैमासिकको वित्तीय विवरण अनुसार अधिकांश वाणिज्य बैङ्कहरूको नाफा घटेको देखिएको छ। हेरौँ पुरा समाचार। कोरोना भाइरसको असर वाणिज्य बैङ्कहरूको नाफामा देखिएको छ। वाणिज्य बैङ्कहरूले यति बेला गत आर्थिक वर्षको चौथो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। वित्तीय विवरण सार्वजनिक गरेका अधिकांश वाणिज्य बैङ्कहरूको नाफा घटेको देखिएको छ। कोरोना सङ्क्रमणका कारण सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन गरेको थियो। सो बेलादेखि सम्पूर्ण व्यापार व्यवसाय ठप्प भएका कारण ऋणीले बैङ्कको किस्ता र ब्याज समेत तिर्न सकेनन्। समयमा तिर्न नसकेपछि सरकारले मौद्रिक नीति मार्फत ऋणको किस्ता र ब्याज तिर्ने समय समेत थपेको थियो। बैङ्कले समयमा ऋण उठाउन सकेनन्, जसका कारण बैङ्कको खुद ब्याज आम्दानी पनि घट्नुका साथै बैङ्कको नाफामा समेत धक्का परेको छ। गत आर्थिक वर्षको नाफा घटाउने बैङ्कहरूमा नेपाल इन्भेस्टमेन्ट बैङ्क, सिद्धार्थ बैङ्क, स्ट्यान्डर्ड चार्टर्ड बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैङ्क, एभरेस्ट बैङ्क, नेपाल बङ्गलादेश बैङ्क, हिमालय बैङ्क लगायत रहेका छन्। त्यसै गरी गत आर्थिक वर्षको अधिकांश बैङ्कको खराब कर्जा पनि बढेको छ। त्यस्तै बैङ्कहरूले अघिल्लो वर्षको तुलनामा सञ्चालन मुनाफा पनि घटाएका छन्। कोरोनाका कारण गत वर्ष बैङ्कका अधिकांश सूचकहरू नकारात्मक देखिएका छन्। बैङ्कको वित्तीय विवरण अनुसार सबैभन्दा बढी नाफा नेपाल इन्भेस्टमेन्ट बैङ्कले घटाएको छ। यस बैङ्कले 1 अर्ब 25 करोड रुपियाँ नाफा घटाएको देखिएको हो। त्यस्तै सबैभन्दा कम नाफा घटाउने बैङ्कमा नेपाल बैङ्क रहेको छ। नेपाल बैङ्कले 4 करोड रुपियाँ मात्रै नाफा घटाएको देखिएको छ।
त्यसैगरी सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कको नाफा पनि उल्लेख्य मात्रामा घटेको देखिएको छ। यस ब्याङ्कले 59 करोड रुपियाँ बराबर नाफा घटाएको देखिएको हो। त्यस्तै कोरोनाले एभरेस्ट ब्याङ्कको नाफालाई पनि असर गरेको छ। गत वर्ष ब्याङ्कले 46 करोड रुपियाँ नाफा घटेको देखिएको छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 45 करोड 73 लाख, नेपाल बङ्गलादेश ब्याङ्कले 33 करोड 33 लाख रुपियाँ र सनराइज ब्याङ्कले 31 करोड रुपियाँले नाफा घटाएको देखिएको छ। त्यस्तै हिमालय ब्याङ्कले 28 करोड, सिद्धार्थ ब्याङ्कले 16 करोड 49 लाख र लक्ष्मी ब्याङ्कले 11 करोड रुपियाँ नाफा घटेको वित्तीय विवरणले देखाएको छ। कुमारी ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, एनएमबी ब्याङ्क, प्राइम ब्याङ्क, एनआइसी एसिया ब्याङ्क, सेन्चुरी ब्याङ्क लगायतका विभिन्न ब्याङ्कहरूले नाफामा केही सुधार गरेको देखिएको छ। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। देशभर कोरोना भाइरसको जोखिम तीव्र बनेसँगै सरकारले सुरक्षा सतर्कतामा थप कडाई गरेको छ। मानिसहरूले लापरवाही गरिरहेकाले थप जोखिम बढेको भन्दै सरकारले काठमाडौँ उपत्यकामा पनि अनुगमन तीव्र बनाएको छ। यसै क्रममा हालसम्म मास्क नलगाउने 4 लाख भन्दा बढी कारबाहीमा परेका छन्। हेरौँ यो रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 को संक्रमण रोक्न सरकारी निर्णय कार्यान्वयनमा कडाई गरिएको छ। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकार परिषदबाट विभिन्न मितिमा भएको निर्णयलाई प्रभावकारी रूपमा कार्यान्वयनका लागि गृह मन्त्रालयले मातहत सुरक्षा निकाय तथा सबै जिल्ला प्रशासन कार्यालयलाई जरुरी सूचना जारी गर्दै निर्देशन दिएको छ। पछिल्लो समयमा कोभिड-19 को संक्रमण र मृत्युदर पनि बढ्दो क्रममा रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मानिसले लापरवाही गरिरहेकाले समस्या थपिँदै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जारी जनस्वास्थ्य मापदण्ड र गृह मन्त्रालयद्वारा जारी सुरक्षा मापदण्ड तथा निर्देशन अनुरूप सबै सुरक्षा तथा जिल्ला प्रशासन कार्यालयबाट समन्वयात्मक रूपमा कार्यान्वयन भइरहेको गृह मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाभित्र र 200 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लामा चल्ने सवारी साधन सञ्चालनमा जोरबिजोर प्रणालीको पालना गर्ने गराउने, आवागमनका लागि तोकिएको सवारी साधन मात्र चल्ने व्यवस्था मिलाउने, भौतिक दूरीको पालना गर्ने गराउने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने गराउने लगायत निर्देशनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न मातहतका निकायलाई बिहिबार मन्त्रालयले जरुरी सूचना मार्फत निर्देशन जारी गरेको छ। काठमाडौँ उपत्यकाभित्र काठमाडौँ जिल्लामा 5, ललितपुर र भक्तपुर जिल्लामा 4 वटा अनुगमन टोली परिचालन गरी अनुगमन तथा कार्यवाहीलाई तीव्र बनाइएको छ। यसै प्रकारको अनुगमन टोली परिचालन गरी साप्ताहिक कार्य प्रगति पठाउन अन्य जिल्लालाई समेत निर्देशन दिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म मास्कको प्रयोग नगरी हिँड्ने 4,19,000 बढीलाई नियन्त्रणमा लिई कार्यवाही गरिएको छ। अनुमति बिना काठमाडौँ उपत्यका प्रवेश गर्न खोज्ने 7,635 वटा सवारी साधन तथा अनुमति बिना उपत्यका प्रवेश गर्न खोज्ने 19,883 यात्रुलाई प्रवेश नाकाबाटै फिर्ता गरिएको छ। कोरोना संक्रमितको संख्या बढेसँगै काठमाडौँका विभिन्न ठाउँहरू सील गरिएका छन्। काठमाडौँको कोटेश्वर, न्यू रोड, टेकु, कुलेश्वर, हाँडी गाउँ लगायतका ठाउँहरू सील गरिएको छ। त्यस्तै स्थानीय तह र प्रशासन कार्यालयहरू सटडाउन गरिएका छन् भने सरकारी तथा निजी कार्यालयहरू सीमित कर्मचारीबाट सञ्चालन भइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा उपत्यकामा मात्र 119 जना संक्रमित थपिएका छन्। हालसम्म उपत्यकामा मात्र संक्रमितको संख्या 1,698 पुगेको छ, जसमा शुक्रबार मात्र काठमाडौँका 83 जना, ललितपुरका 30 जना र भक्तपुरका 6 जनामा कोरोना पोजिटिभ पुष्टि भएको हो। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र लामो समयदेखि देखिएको विवाद साम्य पार्न कार्यदल गठन भएको छ। शुक्रबार महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको हो। कार्यदलले अब कसरी सहमतिको मोडालिटी बनाउँछ त हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो विशेष रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विवाद साम्य पार्न कार्यदल गठन गरिएको छ। शुक्रबार महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको हो। पार्टीभित्र देखिएका समस्या पार्टीभित्र नै समाधान गर्न सकिन्छ भन्ने निष्कर्षमा अध्यक्षद्वय पुगेको समितिका संयोजक विष्णु पौडेलले जानकारी दिए। कार्यदलले समस्या के हुन्, समाधान के हुन सक्छ भन्ने विषयमा विस्तृत छलफल गरी प्रतिवेदन अध्यक्षद्वयलाई बुझाउने उनले बताए। कार्यदलले समस्याहरू के हुन् र समाधान के हुन सक्दछ भन्ने विषयमा विस्तारपूर्वक छलफल गरिकन शीघ्रातिशीघ्र प्रतिवेदन प्रस्तुत गर्नेछ र त्यो प्रतिवेदन समेतलाई आधार मानेर त्यसका समेत आधारमा
अध्यक्ष द्वयले समाधानका प्रस्तावहरू पार्टीका औपचारिक निकायहरूमा बैठकहरूमा प्रस्तुत गर्नुहुनेछ। कार्यदलमा पौडेल सहित भीम रावल, शङ्कर पोखरेल, जनार्दन शर्मा, पम्फा भूषाल र सुरेन्द्र पाण्डे सदस्य रहेका छन्। कार्यदलमा नेकपाका 3 गुटलाई प्रतिनिधित्व हुने गरी समान 2-2 जना सदस्य राखिएको छ। नवगठित कार्यदलमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, पछिबाट महासचिव पौडेल र प्रदेश नम्बर 5 का मुख्यमन्त्री पोखरेल रहेका छन् भने कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षबाट स्थायी कमिटी सदस्य शर्मा र भूषाल रहेका छन्। साथै वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबाट स्थायी कमिटी सदस्य रावल र पाण्डे कार्यदलमा रहेका छन्। स्रोतका अनुसार नवगठित कार्यदलले शक्ति बाँडफाँड र पार्टीभित्र उत्पन्न समस्या समाधान कसरी गर्ने भन्ने विषयमा 2 अध्यक्षलाई सिफारिस गर्नेछ। सोही सिफारिसका आधारमा 2 अध्यक्षले सहमतिको प्रस्ताव सचिवालयमा पेश गर्नेछन् र त्यसपछि स्थगित स्थायी कमिटी बैठक बस्ने मिति टुङ्गो लाग्नेछ। साथै पहिलो अध्यक्षलाई ओलीले नै निरन्तरता दिने गरी पूर्ण रूपले पार्टी सञ्चालन गर्ने जिम्मेवारी दाहाललाई दिने गरी काम समेत कार्यदलले गर्नेछ। 2 अध्यक्षबीच बिहिबार पनि करिब 4 घण्टाभन्दा बढी समय छलफल भएको थियो। बिहिबार भएको छलफल सकारात्मक भएको जनाइएको थियो। सोही छलफल सकारात्मक भएपछि आज कार्यदल गठन गर्ने सहमति जुटेको हो। नेकपाको स्थायी कमिटी बैठक गत असार 10 देखि जारी छ। जारी बैठकमा प्रधानमन्त्री ओलीको राजीनामा माग गरिएको थियो। राजीनामा माग गर्नेहरूमा प्रचण्ड र वरिष्ठ नेता नेपाल पक्षका नेताहरू रहेका थिए। नियोजित रूपमा आफ्नो राजीनामा माग गरिएकाले कुनै पनि हालतमा राजीनामा नदिने प्रधानमन्त्री ओलीको अडान छ। साथै आफूलाई अङ्कगणितका आधारमा पदच्युत गरिए पार्टी दुर्घटनाको बाटोमा जाने प्रधानमन्त्री ओलीले चेतावनी समेत दिँदै आएका छन्। दुवै पक्ष आफ्नो अडानमा टस्को मस नहुँदा पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको थियो। यसअघि साउन 18, 19 र 20 गते वरिष्ठ नेता झलनाथ खनाल र स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङ सहित 2 अध्यक्षबीच छलफल गरिएको थियो। तर त्यसबेलाको बैठकमा पनि कुनै ठोस नतिजा भने आउन सकेको थिएन। पछिल्लो समय प्रधानमन्त्री ओली सचिवालय बैठक बस्नुपर्नेमा जोड दिँदै आएका छन् भने प्रचण्ड जारी स्थायी कमिटी बैठकलाई नै निरन्तरता दिनुपर्ने पक्षमा उभिएका छन्। 2 अध्यक्ष दुईतर्फ लाग्दा स्थायी कमिटीको बैठक पटक पटक स्थगित हुँदै आएको छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।